हामी कुरा गर्छौं खाने पानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा। जुए र चाइल्डहुड युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, म बलराम अनि म काजोल। स्वागत छ है रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा। अघिल्लो शनिबार चाहिँ आज पनि कार्यक्रममा हामी सरसफाई र स्वच्छताको विषयमा चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाई र स्वच्छताको महत्त्व, खानेपानी सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ। तपाईँले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 MHz र सप्तकोशी एफएम 90 MHz सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। तपाईँहरूको प्रतिक्रिया र सुझावका लागि हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझाव चाहन्छौँ। कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले COVID-19 को महामारीका कारण बालबालिकामा परेको मनोवैज्ञानिक प्रभाव, सिकाइ प्रक्रियामा परिरहेको असर लगायतका विषयमा चर्चा गरेका थियौँ। अनि काजल, के छ खबर तिम्रो? हामी त एक हप्तापछि भेट्यौँ है। त्यस्तो विशेष केही छैन। विशेष पो छैन त, केही त पक्कै छ भन न। यो हप्तामा मैले 2 पेन्टिङ बनाए। हो र भने? भेरी गुड, भनेपछि मेरो सजेसनले काम गरेछ। त्यो पनि हो, तर मेन कुरा त मेरो जागर हो नि। अनि के को पेन्टिङ बनायो, हामीलाई पनि देखाऊ न। तिमीलाई भाइबरमा पठाइदिउँला नि। हुन्न, हुन्छ, तर के को पेन्टिङ गर्यो त्यो चाहिँ भनिहाल न। एउटा त घरमा बसेर स्कुलतिर हेरेको, अर्को चाहिँ साथीहरू स्कुलको चौरमा बसेर कुरा गरेको। गजब गरिछौ, तिम्रो दुवै पेन्टिङको मिनिङ छ नि। तिमीले के मिनिङ बुझ्यौ भन त। एउटा त जसले घरमा बसेर स्कुलतिर हेरिरहेको छ, यसले स्कुल बन्द हुँदा बालबालिकामा परिरहेको असर देखाउँछ। अझ यसो भनौ न, ऊ स्कुल जान आतुर छ। अनि अर्को चाहिँ? अर्को चाहिँ उसले साथीहरूलाई मिस गरिरहेको छ र स्कुल खुल्ना साथ साथीहरूसँग बसेर कुरा गर्न खेल्न चाहन्छ। गुड, तिमीले सही अनुमान गर्यो बलराम। मैले तिमीले भने जस्तै कुरा सोचेर पेन्टिङ गरेको हो। थ्याङ्क यू काजल, तर एउटा कुरा। के कुरा भन न? तिमीले बनाएको पेन्टिङ जस्तै विद्यालयको सफा सुन्दर हरियालीयुक्त चौरमा बसेर साथीहरूसँग कुरा गर्ने दिन कहिले आउला खै? छिट्टै आउँछ, तर चौर मात्रै राम्रो भएर हुँदैन। बालबालिकाको कक्षा कोठादेखि टोयलेटसम्म सफा हुनुपर्छ, अनि पिउने पानीदेखि हातमुख धुन सफा पानी चाहिन्छ। हो नि, तिमीले एकदमै सही कुरा गर्यो काजल। थ्याङ्क यू बलराम। अब चाहिँ कार्यक्रमको रेगुलर सेगमेन्टहरूतिर लाग्ने हो कि काजल? हो नि, रेगुलर सेगमेन्टहरूबारे जानकारी दिने बेला त भयो। तिमी नै भन न आज हामी कार्यक्रममा के विषयवस्तु प्रसारण गर्दैछौँ भनेर। आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामी सबैभन्दा पहिले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा सुन्छौँ। उहाँहरूसँग स्वच्छ खाने पानी र शौचालयको अभावमा विद्यार्थीहरूको सिकाइ प्रक्रियामा कस्तो प्रभाव पर्छ भनेर सोध्छौँ। स्वच्छ खाने पानी र शौचालयको अभावमा विद्यार्थीहरू बिरामी हुने सम्भावना धेरै रहन्छन्। त्यसपछि विद्यालयमा खाने पानी, सरसफाई तथा स्वच्छताको उचित प्रबन्ध गर्ने कामलाई नियमित सिकाइ क्रियाकलापसँग आबद्ध गर्न कति जरुरी छ भन्ने विषयमा तयार पारिएको रिपोर्ट प्रसारण गर्छौँ। अनि समग्र शिक्षा प्रणालीमा खाने पानी, सरसफाई र स्वच्छताको विषय, त्यसको अभ्यासका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्त्यका लागि गर्नुपर्ने कामहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गर्छौँ। शिक्षकले पिटिए र विद्यार्थीहरू बिरामी भएका घटनाहरू भेटिन्छन्। साथमा तपाईँको लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने 2 साथीहरूको नाम र ठेगाना बारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। अनि काजल, के बलराम भन न, तिमीलाई आफ्नो स्कुलको सबैभन्दा मन पर्ने ठाउँ कुन हो? सिम्पल, हाम्रो स्कुलको लाइब्रेरी एकदम राम्रो छ। अनि अरू? अरू त ठिकै, कक्षा कोठा पनि राम्रै छ, तर तर चाहिँ के?
सबैभन्दा दिक्क लाग्ने चाहिँ टोइलेट जाँदा नै हो। किन त्यस्तो फोहोर छ र? पानी भएन सफा हुने हो, अब पानी नै नभएपछि टोइलेट सफा हुन्छ त भने? अनि सरहरूलाई भन्दैनौ त? भन्छौ नि, भनेको एक दुई दिन त अलिक सफा हो कि जस्तो हुन्छ, दुई दिन पछि फेरि उस्तै। मेरो त झन् कक्षा कोठामै समस्या छ। कस्तो समस्या? एउटा झ्याल छ, त्यो पनि सानो, अनि असाध्य अँध्यारो जस्तो, कहिले काहीँ त उकुस मुकुसै हुन्छ भने। केही न केही समस्या त हुन्छ बलराम, तर तर के भन न, मलाई त यस्तो लाग्छ कि। कस्तो लाग्छ फेरि तिमीलाई? स्कुलहरूमा कम्तीमा स्वच्छ खाने पानी उपलब्ध होस्, सफा टोइलेट होस्, मजाले हावा छिर्ने कक्षा कोठा होस्, अनि पो सिक्ने सिकाउने प्रक्रिया पनि प्रभावकारी हुन्छ। तिम्रो कुरामा म 100% सहमत छु काजल। अझ यसमा अर्को कुरा एउटा म थप्छु ल। मजाले भन न। अभिभावकले पनि आफ्ना बालबालिकाले कस्तो नतिजा ल्याए भन्ने मात्र नसोचेर उसले पढ्ने स्कुलको वातावरण कस्तो छ भन्ने कुरामा पर्याप्त ध्यान दिनुपर्छ। त्यति मात्र कहाँ हो र बलराम, स्वयं स्कुल प्रशासनले, समुदायले पनि त विद्यालयमा सरसफाई र स्वच्छताको महत्वलाई आत्मसात गर्दै त्यही अनुसारको प्रयास गर्नुपर्छ। तिमीले ठिक भन्यो काजल, त्यही अपेक्षा गरौँ। अब चाहिँ हाम्रो रेगुलर सेगमेन्टतिर लागौँ न, हुन्न? हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणहरूको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणहरूलाई स्वच्छ खाने पानी र शौचालयको अभावमा विद्यार्थीहरूको सिकाइ प्रक्रियामा कस्तो प्रभाव पर्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। नमस्कार, उमेश सबगाई बनेपा काभ्रे। खानेपानीको अभावमा कतिपय विद्यार्थीहरू कतिपय विद्यालयहरूमा दिनभरि अथवा लामो समयसम्म तिर्खी बस्नुपर्ने, यसले गर्दाखेरि उनीहरूले पढाइमा ध्यान दिन नसक्ने, विभिन्न किसिमको स्वास्थ्य समस्याहरू आउने कुराहरू भइहाल्यो। शौचालयको अभावमा छात्र छात्राहरू विद्यालयमा नियमित हुन नसक्ने अथवा लामो समयसम्म शौचालय जान नपाएर विभिन्न किसिमको स्वास्थ्य समस्याहरू देखिने, पढाइमा ध्यान दिन नसक्ने जस्तो कुराहरू हुन्छ। त्यसकारण यी त अति आवश्यक कुराहरू भए, बेसिक कुराहरू भए, खानेपानी र शौचालय नभई नहुने कुराहरू भए। जहाँ विद्यालय छ, विद्यालय भन्ने बित्तिकै खानेपानीको व्यवस्था त हुनै पर्छ अनिवार्य नै, र शौचालयको प्रबन्ध पनि हुनु नै पर्छ। यो अति आवश्यक छ, नभई नहुने कुराहरू हो, यसको विकल्प नै छैन। थ्याङ्क यू। नमस्कार, मेरो नाम विजया देवी पोखरेल, म खड्कुबाट। मेरो विचारमा हरेक विद्यालयमा शुद्ध खानेपानी र राम्रो शौचालयको व्यवस्था हुनु एकदम अनिवार्य छ। शुद्ध खानेपानी भएन भने छोराछोरी, विद्यार्थी, नानीबाबुको स्वास्थ्यमा प्रतिकूल असर पर्छ, जसको कारण पढाइमा ध्यान दिन सक्दैनन्, पढाएका कुराहरू राम्ररी सिक्न सक्दैनन्, बुझ्दैनन्। शुद्ध खानेपानीको कारणले गर्दा उनीहरूको मानसिक स्वास्थ्य अवस्थामा पनि असर पर्छ, मानसिक स्वास्थ्य अवस्थाको साथसाथै शारीरिक स्वास्थ्य अवस्थामा पनि असर पर्न जान्छ। विद्यालयमा अनिवार्य रूपमा शौचालयको व्यवस्था हुन जरुरी छ। अब नानीहरूको लागि चाहिँ महिनावारीको बेलामा पनि असुरक्षित महसुस हुन्छ, उनीहरूलाई अप्ठ्यारो पर्छ, त्यसैले हरेक विद्यालयमा शुद्ध पिउने पानी र शौचालयको राम्रो व्यवस्था हुन जरुरी छ। धन्यवाद। नमस्ते, मेरो नाम नरेश आचार्य। विद्यालयमा स्वस्थ शौचालयको प्रबन्ध गर्न एकदमै जरुरी छ। हरेक विद्यालयमा शौचालय नभइकन के अरे कक्षा सञ्चालन गर्न नदिने त सरकारी प्रावधान नै छ, तर यसलाई पनि अझ चुस्त बनाउनको लागि मेरो विचारमा निम्नलिखित कामहरू गर्नुपर्छ। विद्यालयहरू सञ्चालन गर्न दिँदाखेरि अनुगमन समितिमा जाने सदस्यहरूले चाहिँ सत्य तथ्य प्रमाणसहित पेस गर्नुपर्छ कि ताकि त्यहाँ शौचालयहरूको राम्रो व्यवस्था भएको होस्। विद्यालयको शौचालयमा पर्याप्त पानीको व्यवस्था हुनुपर्छ। धारा जोडेर, इनार खनेर, हाते पम्प जोडेर वा वर्षायाममा छतको पानी सङ्ग्रह गर्ने ट्याङ्कीको व्यवस्था गरेर विद्यालयमा शौचालयमा पर्याप्त पानीको व्यवस्था गर्नुपर्छ। विद्यालयमा शौचालयको कारणले र खानेपानीको कारणबाट उत्पन्न हुने विभिन्न रोगहरू लाग्दैनन्, विद्यार्थीहरूको स्वास्थ्यमा राम्रो प्रभाव पर्छ र विद्यालयको पढाइ लेखाइ पनि राम्रोसँग सञ्चालन हुन सक्छ भन्ने मेरो धारणा छ। धन्यवाद। मेरो नाम तुलसी रत्न छुन्जी, मेरो घर चाहिँ मध्यपुर ठिमी, वडा नम्बर 7। विशेष गरेर पानी भएन भने उनीहरू पानीकै लागि चाहिँ भौतारिनु पर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूले पढाइ छोड्नुपर्ने अवस्था हुन्छ। त्यति मात्रै होइन, आफ्नो बिरामी साथीभाइ र सिब्लिङको लागि आफूले समय दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले पढ्न पाउँदैनन्, अझ स्कुल पनि जान पाउँदैनन्।
स्वच्छ खानेपानी र शौचालयको अभावमा विद्यार्थीहरू बिरामी हुने सम्भावना धेरै रहन्छन्। यसले डायरिया हुने सम्भावना रहन्छ, टाइफाइडहरू सम्भावना रहन्छ, हेपाटाइटिस एको रोग लाग्ने सम्भावना हुन्छ। त्यसैले विद्यार्थीहरूको समग्र विकासको लागि स्वच्छ खानेपानी र स्वच्छ चाहिँ शौचालयको व्यवस्था अत्यावश्यक छ। भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट हामीले विद्यालयमा खानेपानी र शौचालयको राम्रो व्यवस्था नहुँदा सिकाइ प्रक्रियामा पर्ने नकारात्मक प्रभावबारे बुझ्न सक्यौँ। सँगसँगै विद्यालयलाई स्वच्छ राख्न हामी सबैको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने पनि थाहा पायौँ। काजल, अघि मैले एउटा कुरा गर्न खोज्दै थिएँ नि। के कुरा? एउटा आइन दुइटै भन्न न। होइन होइन, कुरा एउटै छ तर कसरी दुईटा भन्नु? ल ल, जे भन्नु पर्ने हो भनिहाल न। हामी कहाँ अनुगमन भन्ने शब्द खुब सुनिन्छ नि काजल। त्यो त हो, तर के प्रसङ्गमा भन्न खोजा तिमीले? स्कुलहरूकै सन्दर्भमा नि, कम्तीमा भएका व्यवस्थाहरू, कार्यान्वयनको अवस्था बारे अनुगमन, पुरस्कार र दण्डको व्यवस्थालाई कार्यान्वयन गरियो भने न स्कुलहरूले पनि सरसफाई र स्वच्छतालाई महत्त्व दिन थाल्छन्। अहिलेलाई यति भनौँ बलराम, हामीले उठाएको विषयमा सम्बद्ध सबैको गम्भीरतापूर्वक ध्यान जाओस्। त्यही आशा र विश्वास गरौँ काजल। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ। हुन्छ। जुम्लाको सिन्जा गाउँपालिका वडा नम्बर 6 काँडा गाउँमा रहेको शान्ति जन आधारभूत विद्यालयमा खानेपानीको समस्याले गर्दा विद्यार्थी आफ्नो घरबाटै बोतलमा पानी बोकेर विद्यालय जाने गरेका छन्। 2064 सालमा स्थापना भएको विद्यालयमा सुरुदेखि नै खानेपानीको अभाव छ। खानेपानीको अभावले गर्दा पढाइ चलिरहेकै समयमा विद्यार्थीहरू पानी पिउनेकै लागि घरसम्म जान बाध्य छन्। विद्यार्थीले बोतलमा बोकेर ल्याएको पानी नपुग्ने भएका कारण आधा पढेर घर जाने गरेका छन्। पानी खान गएका विद्यार्थी ढिलो गरी कक्षामा आउँदा पढाइ प्रभावित हुने गरेको छ। यस्तो समस्या बेहोर्ने जुम्लाको शान्तिजन आधारभूत विद्यालय एक्लो होइन, थुप्रै विद्यालयमा खानेपानीको समस्या छ। अहिले पनि नेपालको 35 लाख जनसङ्ख्यासँग आधारभूत खानेपानीको उपलब्धता छैन। 20% सामुदायिक विद्यालयमा स्वच्छ खानेपानी उपलब्ध छैन। विश्वव्यापी दिगो विकासको लक्ष्य अनुरूप सबै विद्यालयहरूमा आधारभूत खानेपानी, सरसफाई र स्वच्छताको प्रावधान हुने गरी सूचकाङ्क तोकिएको छ। यस्तै नेपालको संविधानको भाग 3 मौलिक हकको धारा 35 उपधारा 4 प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक सुनिश्चित पनि गरेको छ। अर्कोतिर विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि विद्यालयमा स्वच्छ खानेपानी व्यवस्थापन, सरसफाइका सुविधा र स्वच्छ वातावरणको आवश्यकतालाई महत्त्वपूर्ण पक्षको रूपमा लिएको छ। तर व्यावहारिक रूपमा हेर्ने हो भने विद्यालय सरसफाइ र स्वच्छता सम्बन्धी नीति रणनीतिहरूको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अहिलेको आवश्यकता भनेको सबै विद्यालयहरूमा खानेपानी र सरसफाइको सुविधा एवं स्वच्छ वातावरणको विकास तथा प्रवर्धन गर्ने कार्यमा एकरूपता ल्याई सिकाइ उपलब्धि तथा शैक्षिक गुणस्तरमा सुधार ल्याउनु नै हो। विद्यालयमा दिएको खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरणको सिर्जना गर्नेतर्फ सम्बद्ध सबै पक्षहरूको ध्यान पुग्नै पर्छ। यस्तै विद्यालयमा सबै बालबालिकाका लागि अनुकूल हुने गरी खानेपानी, सरसफाई र स्वच्छताका सूचक एवं मापदण्ड तयार गरिनुपर्छ। अनि यसरी तयार गरेको मापदण्ड कार्यान्वयनका लागि विधि, प्रक्रिया र पद्धतिका विषयमा सहजीकरण गर्न संयन्त्र बनाउनुपर्छ। विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाईका सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि उपलब्ध स्रोत साधनका उपयोगमा विभिन्न निकायहरूको भूमिका पहिचान गरी त्यस अनुरूपको प्रयास थालिनुपर्छ। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छताको विषयलाई सङ्घीय, प्रादेशिक तथा स्थानीय तहका योजना प्रक्रियामा प्रवाहीकरण गर्न पनि त्यतिकै जरुरी हुन्छ। अर्कोतिर विद्यालय खानेपानी र सरसफाईको सुविधा र स्वच्छ प्रवर्धनका लागि निरन्तर स्वमूल्याङ्कन पद्धति अवलम्बन गरिनुपर्दछ। यस्तै विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता कायम गर्ने कार्यलाई नियमित सिकाइ क्रियाकलापसँग आबद्ध गर्न जरुरी हुन्छ। बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायो। यसबाट हामीले विद्यालयहरूमा खानेपानी र सरसफाइको सुविधा एवं स्वच्छ वातावरणको विकासले शैक्षिक गुणस्तरमा सुधार ल्याउन कसरी भूमिका खेल्छ भन्ने बुझ्न सक्यौँ। थ्याङ्क यू काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि? हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ वरिष्ठ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। नेपालको शिक्षा नीति, निर्देशिका, कार्यविधि र व्यवहारमा भइरहेको अभ्यासबारे लामो समयदेखि निरन्तर
अध्ययन अनुसन्धान गर्दै आउनुभएका वरिष्ठ शिक्षाविद कोइरालासँग कार्यक्रमको अघिल्लो भागमा हामीले स्कुलहरू बन्द हुँदा बालबालिकामा परिरहेको मनोवैज्ञानिक प्रभाव र त्यसको न्यूनीकरणको विषयमा कुरा गरेका थियौँ। आजको कार्यक्रममा हामी उहाँसँग समग्र शिक्षा प्रणालीमा खानेपानी, सरसफाई र स्वच्छताको विषय, त्यसको अभ्यासका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्तको विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाईका कुरामा। धन्यवाद, नमस्कार। सर, आजको कुराकानी चाहिँ सामुदायिक विद्यालयहरूको अवस्थाबाट थालौँ। अघि हामीले रिपोर्ट पनि सुनायौँ, सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने त पानी पिउनलाई घन्टौँ हेर्नुपर्ने स्थिति छ, शौचालय पनि अभाव छ। यस्तो अवस्थाले पठन पाठनमा कस्तो प्रभाव पारिरहेको हुन्छ? मूलत के हो भने अब स्कुलभित्रै सबै चिज हुनुपर्छ भन्ने चाहिँ पश्चिमाहरूको चिन्तन हो। हाम्रा चिन्तनको निम्ति हामीले जान्ने के हो भनेदेखि भौतिक सुविधा नभएको ठाउँ जस्तो टोयलेट छैन नजिकै, उसले चाहिँ हिँड्नुपर्ने छ। बारीको डिलमा गएर दिसा गर्नु भनेको अपराध होइन, पिसाब गर्नु भनेको अपराध होइन। अब अहिले त हामीले के बुझौँ भनेर नै दिसा पिसाब गर्नु भनेको एक ठाउँमा फोहोर राखेपछि मात्रै ठिक हुन्छ भन्ने बुझ्यौँ बुझायौँ। त्यो अब कति ठिक हो भन्ने मलाई थाहा छैन, तर मैले के बुझ्छु भनेदेखि हामीले उत्पादन गरेका जति पनि चिज भनेको फोहोरहरू हो, त्यो बिरुवाहरूलाई उपयोगी चिजहरू हो। बिरुवाले जे उपयोग उत्पादन गर्छ त्यो हाम्रा निम्ति उपयोगी चिज हो। त्यसो भनेपछि हाम्रो पिसाब बिरुवालाई औषधि हो, माने बिरुवालाई मल हो, हाम्रो दिसा बिरुवालाई मल हो। अब दिसा पिसाब चाहिँ बाहिर बाहिर नगरेर टोयलेटभित्रै गर्नुपर्छ, त्यही टोयलेट चाहिँ फोहोर भएर चाहिँ जात्रा भयो भनेर भन्ने किसिमको कुरोकानी भनेको कति ठिक हो विचार गर्नुपर्ने विषयवस्तु हो। त्यसो हुँदाखेरि टाढा जानु उसले ठुलो अप्ठ्यारो काम गरेन। पानी खानलाई टाढा जाने किसिमको कुरोकानीमा हामीसँग सजिलो बाटो छ। एउटा एउटा तुम्लेट केटाकेटीहरूलाई दिइदिने हो भने पानी आफ्नो निम्ति घरबाटै बोकेर आउँछन्, त्यसपछि पानी खान उसले जानु पर्दैन। त्यो त्यो भनेको व्यवस्थापकीय प्रश्न हो, त्यो भनेको समस्या देखाउने शिक्षकहरूले देखाउलान्, व्यवस्थापन समितिका मान्छेहरूले देखाउलान्, तर म चाहिँ नि केटाकेटीले कुराकानी गरे जस्तो लाग्छ। त्यो भनेको सामान्य तरिकाबाट समाधान हुन सक्ने व्यवस्थापकीय समाधान हो। यहाँले विद्यालयमा सरसफाई र स्वच्छताको अभावमा सिकाइ प्रक्रिया नै प्रभावित हुन्छ भनिरहँदा, यस्तो स्थितिमा सुधारका लागि चाहिँ कति काम भएको पाउनुहुन्छ? मैले के देख्छु भनेदेखि यो सहरको मान्छेहरू र अहिले हाम्रो मान्छेहरूको प्रवृत्ति एउटै किसिमको अवस्थामा पुग्यो। सहरमा धेरैजना फोहोर गर्नेहरू, एक दुईजना सफा गर्नेहरू, अहिले चर्पी बनाइसकेपछि हालत त्यही भयो। स्कुलमा चाहिँ गर्न सकिने उपाय के थियो जो अविकसित हुँदा पनि हामीले गर्थ्यौँ? हामी केटाकेटी हुँदाखेरि पढ्ने तरिका भनेको स्कुलको कक्षा कोठा सफा गर्ने, कम्पाउन्ड सफा गर्ने काम धन्दा विद्यार्थीहरूले गर्ने हो। अहिले पनि कतिपय स्कुलहरूमा गरेर देख्छु म। जापान जस्तो विकसित देशमा केटाकेटीहरूलाई चर्पी सफा गर्नेदेखि लिएर सारा कुराकानीको काम धन्दा लाउँछ। अब हामी कहाँ अलिकति चर्पी सफा गर्नलाई चाहिँ विद्यार्थीहरूलाई लायो भने मेरो छोरीलाई त्यसो गर्ने हो भनेर धनी सन्किन्छन्, गरिबहरू फोहोर मान्छन्। अब यो स्थिति हामी कहाँ भयो? जो चाहिँ नि मालिकको चिन्तन हामीले बोक्यौँ बोकायौँ, त्यसैले गर्दाखेरि शिक्षकहरूले स्कुलमा पिउन चाहियो, एउटा कार्यालय सहायक नभइकन हुँदैन भन्ने, सरकारका मान्छेहरूले त्यही बुद्धि गर्ने, तर त्यत्रा विद्यार्थीहरूले फोहोर गरेपछि एकजना दुईजनाले सफा गरेर पुग्छ भनेर भन्ने किसिमको चिन्तनसम्म पनि नगर्ने, यो किसिमको ढङ्गमा हाम्रो परिवेश फस्यो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यसलाई त उल्टाउनु पर्छ होला भन्न चाहन्छु। जसले गर्दाखेरि कक्षा कोठा सफा गर्ने केटाकेटी, टोयलेट सफा गर्ने केटाकेटी, कम्पाउन्ड सफा गर्ने केटाकेटी भइदियो भने उनले त्यो सिप घरमा लान सक्छन्, त्यही सिपले जिन्दगीभरि सफा बस्ने किसिमको ढङ्गरङ्ग हुन्छ, नत्र भए मालिक भएर ल भनेर भन्ने किसिमको मालिकको संस्कृति पो विकास होला कि भन्ने डर पो हुन्छ। कोइराला सर, त्यसो हो भने बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्वलाई विद्यालयहरूले कति आत्मसात गरेका छन्? यो पठन पाठन प्रक्रियालाई सकारात्मक ढङ्गले अघि बढाउनका निम्ति एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई कति गम्भीरताका साथ लिएका छन्? मैले बाल संरक्षणको निम्ति मान्छेहरू एनजिओ आइएनजिओहरूले कराइरहेको देख्छु। अब उनीहरूले चाहिँ बेला बेलामा प्रश्नहरू गरिरहेको हुन्छन्, सुरक्षाको निम्ति यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। सरकारले पनि बाल संरक्षणको निम्ति भनेर चाहिँ भनेर नीतिगत व्यवस्था गरिरहेको छ, तर अब केटाकेटीहरू स्कुलमै पनि सुरक्षित छन् कि छैनन् भन्ने प्रश्न चाहिँ आइसक्यो। शिक्षकले पिटिएर विद्यार्थीहरू बिरामी भएका घटनाहरू भेटिन्छन्, त्यसो भए सुरक्षित हुन् र त्यहाँ बिरामी भएर लड्छन् केटाकेटी, सबै ठाउँमा चाहिँ औषधि गर्ने व्यवस्था छैन, त्यसो भए सुरक्षित हो र
त्यहाँ खानेपानीको कुराकानी तपाईँले भन्नुभयो सबै स्कुलमा खाने पानी पुर्याउन सकिएको छैन, नपुगेको ठाउँमा चाहिँ बाबु आमाले चाहिँ कमसेकम तुम लेटम पानी हालेर पठाइदिने किसिमको ढङ्गरङ्ग गराउने किसिमको चिन्तन गर्न सकेका छैन, त्यो खानेपानी स्वच्छ खानेपानी पाएका हुन् र यो स्थिति चाहिँ नि हाम्रा थुप्रै ठाउँहरूमा छन्। अलिकति चाहिँ नि उदासीनताले पनि छन्। जस्तो मधेसको ढङ्गमा हेर्नुभयो भने खानेपानीको निम्ति एउटा ट्युबवेल गाडी पुग्छ, ट्युबवेलबाट पानी खान्छन् भनेर शिक्षकले त्यो पानीको बारेमा चिन्तन नै गर्दैन, चासोै गर्दैन, चिन्ता नै गर्दैन। किन गर्दैन भन्दा त्यो वर्षौँदेखि चलिरहेछ भन्ने हो। तर त्यो ट्युबवेलको पानी कति सफा छ, त्यो पानी सफा छैन भन्दै केटाकेटीले टुम्लेटमा हालेर त्यसको पानीमा क्लोरिन राखिदिनुपर्ने हो अथवा चाहिँ त्यसको पानीमा निर्मल राखिदिनुपर्ने हो वा फिटकिरी राखिदिनुपर्ने, के गर्न सकिने किसिमको सम्भावना थियो नि, त्यस्तो बारेमा सजग भएको मैले चाहिँ देखेको छैन। शिक्षा नीतिमा विद्यालयहरूलाई बाल मैत्री, छात्र मैत्री, अपाङ्ग मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ भनिएको छ। अब कति विद्यालयहरूमा यस्तो अवस्था बनेको छ त सर? त्यो आंशिक कुराकानी चाहिँ भएको छ। जस्तो उदाहरणको लागि मैले आंशिक कुरा के भने विद्यालयमा अपाङ्ग मैत्री भनेर भनेर रेन्जहरू बनाइदिएर ल केटाकेटी त्यो अपाङ्गता भएकोलाई गुड्किनलाई सजिलो हुन्छ भनेर भन्ने किसिमको बनाइदिएको छ। तर त्यो बनाउने मान्छेको बुद्धि के छैन भनेर भनेदेखि पहाडमा भएदेखि पहाडको बाटो सुरक्षित छ कि छैन, अपाङ्ग मैत्री हो कि होइन प्रश्न गर्नुपर्ने परिस्थिति हो, त्यो वास्तवमा छैन। मधेसकै बाटोमा पनि त्यो बाटोमा आउँदाखेरि चाहिँ ऊ हिलोमा गाडिन्छ कि वा कुन किसिमको कुरोकानी छ वा धुलोमा के छ कसो छ भनेर भन्ने बारेमा कुरा छैन। विद्यालय मात्रै बाल मैत्री भनेर भन्ने किसिमको चिन्तन छ। बच्चीहरूको निम्ति लैङ्गिक मैत्री भनेर भने चाहिँ त्यो छुट्टै टोयलेट हुनको निम्ति त्यो चुकुल सुकुलको के बन्दोबस्त भन्ने किसिमको अलिअलि बिस्तारै चिन्तनहरू आछ। त्यसमा चाहिँ केही कामहरू भएको पनि देख्छु मैले, त्यसैले आंशिक भने मैले। त्यसो हुँदाखेरि चाहिँ नि यो उनलाई मैत्री अब जस्तो दलित केटाकेटीहरू हुन् उनलाई जात जातीय हिसाबबाट छिछुछ गर्ने किसिमको जुन छुवाछुत गर्ने किसिमको अपराध कर्म स्कुल स्कुलमा भएको छ। अब त्यो स्कुल स्कुलमा भएको कुराकानीलाई आन्दोलनको रूपमा शिक्षकहरूले चाहिँ ल यो त गर्नु हुँदैन भनेर भन्ने किसिमको कुराकानी गर्नुको साटो अब यहीँ राजधानीमा अब शिक्षा मन्त्री नै पहिलेका शिक्षा मन्त्री नै त्यसरी चाहिँ छुवाछुतको ऊ गरिया कुराकानीलाई चाहिँ झन् गर्वसाथ आफ्नो मोटर के भन्छ राष्ट्रिय झन्डा हल्लाएर चाहिँ जानुभयो। त्यस्तो किसिमको चिन्तन भएको नेतृत्व हामीसँग छ। त्यसले गर्दाखेरि सबै ठाउँमा हामीले सोचे जस्तो छैन, तर विद्यालयमा त्यो अभ्यासहरू भएको छ, समावेशिताको अभ्यासहरू केही भएको छ, बाल मैत्रीको केही अभ्यासहरू भएको छ, भौतिक संरचना त्यसरी बनाउनलाई बल गरिएको छ। त्यसैले न्यूनतम कुराकानीमा बल प्रयास भएको छ तर पूर्णता छैन भन्ने मलाई लाग्छ। विद्यालय हातमा खानेपानी, शौचालय, खेल मैदान, सरसफाई किट, प्राथमिक उपचार बाकस अनिवार्य गरिनेछ भनिएको छ। कार्यान्वयनको स्थिति चाहिँ कस्तो पाउनुहुन्छ? केही स्कुलहरूमा छ, राम्रो स्कुलहरूले के किसिमको गरेका छन् भन्नु भन्दै स्वास्थ्यको किसिमको काम पनि गरेका छन्। अहिले यहाँलाई याद गर्नु होला बागमती प्रदेशले विद्यालयमा जाने नर्सहरू राख्ने भन्ने किसिमको कुरोकानीको एउटा अभियान चलाएको छ, जसले गर्दाखेरि स्वास्थ्यको निम्ति केही कामहरू भएको उदाहरणहरू देखिन्छ। केही उसमा गैर सरकारी सङ्घ संस्थाहरूले एनजिओ आइएनजिओहरूले उनीहरूले चाहिँ के गरिरहेछन् भन्दै त्यो किटहरू लगेर स्वास्थ्यको किट, खानेपानीको निम्ति एउटा एउटा त्यो त्यो फिल्टरहरू वा त्यसमा पानी पानी राख्ने भाँडोहरू र कति ठाउँमा चाहिँ त्यो केटाकेटीहरूलाई चाहिँ पानी राख्नलाई एउटा एउटा टमलेट दिएर त्यो टुम्लेट दिएर त्यस्तो किसिमको गरेको उदाहरण छ। तर त्यो यो के भने छिटफुट घटना भयो, व्यापक रूपमा सबै ठाउँमा सबै पालिकाको सबै ठाउँमा सबै विद्यालयमा यो किसिमको व्यवस्था छैन। सामान्यतया मान्छेहरूको चिन्तन के हुँदो रहेछ भने माथिल्लो क्लासको केटाकेटीहरूलाई ध्यान दिने चिन्तन हुँदो रहेछ, तल्लो क्लासमा ध्यान दिने चिन्तन कतै कतै पलाएको देख्छु मैले बाल विकासको केटाकेटीहरूमा वा त्यो नर्सरी केजीको केटाकेटीहरूमा, नत्र बाँकी रहेको मान्छेहरूले माथिल्लो क्लासलाई चाहिँ ध्यान दिने किनभने हल्ला गर्ने तिनै हुन्छन्, ती साना केटाकेटी हल्ला गर्दैनन् भनेर व्यवस्था गरिरहेको स्थिति चाहिँ देखिन्छ। अलिकति अनुगमनको पाटोमा कुरा गरौँ न सर, नीति मात्रै बनाएर त पुग्दैन होला, अनुगमन चाहिँ कति प्रभावकारी हुन्छ? अब यो ठ्याम्मै छैन भन्दा पनि भयो, साह्रै रुखो शब्द भने मैले किन त्यसो ठ्याम्मै छैन भने भनेदेखि अब अनुगमन कसको जिम्मा भन्ने किसिमको जिम्मा नै भएन अहिले। मैले जिम्मा भएन किनभने त्यो पालिकाको जिम्मा हो भनेदेखि पालिकासँग चाहिँ शिक्षा शाखा छ, त्यो शिक्षा शाखाले अनुगमन गर्छ भनेर भन्यो भने त्यो अनुगमन त्यसरी भएको देखिँदैन, यहीँ काठमाडौँमै देखिँदैन, भक्तपुरमै छैन, ललितपुरमै छैन। त्यसले अनुगमन एउटा त्यो ठुलो समस्या भएको छ किन भन्दै त्यो जिम्मा कसको हो स्कुल, एउटा त्यो किसिमको दृष्टिकोणबाट हेरौँ। दोस्रो केही ठाउँमा
एनजिओ आइएनजिओहरूले बल गरेर वा केही मान्छेहरू जागरुक भएर आफै पालिकाका मान्छेहरूले जागरुक भएर अनुगमन गरिरह पनि देख्छु। जस्तो भक्तपुरकै सूर्य विनायक नगरपालिकामा पालिकाको त्यो सदस्यहरूलाई चाहिँ वडा सदस्यहरूलाई ल तपाईँहरूको जिम्मामा भनेर अनुगमन गरिरहेको देख्छु म त्यहाँ। त्यो अर्को किसिमको डिजाइन चाहिँ त्यहाँ आएको देखिन्छ। केही ठाउँमा आमाहरूले विशेष गरेर आमा समूहहरूले चाहिँ अनुगमन गर्ने किसिमको अभ्यास गरिरहेको देख्छु म। त्यो भनेको गैर सरकारी संस्थाहरूले वा चाहिँ कुनै चासो त्यो किसिमको गरेर चाहिँ ल गरौँ भनेर भन्ने किसिमको ढङ्ग भएको देख्छु। केही ठाउँमा व्यवस्थापन समितिका सदस्यहरूले पालो पालो गरेर चाहिँ अनुगमन गर्ने किसिमको चलन चल्दै त्यो किसिमको अनुगमन गरिरह देख्छु। तर यो सबै के हो भन्दै अङ्ग्रेजीमा भन्छन् स्पोराडिक केस भनेर, टक्कटुक्कट ठाउँ ठाउँमा भएका घटनाहरू मात्रै हुन्। तर सामूहिक रूपमा साँच्चै अनुगमन गर्ने त विद्यार्थीहरू हुन्। विद्यार्थीहरूले अनुगमन गरिरह हुन्छन् शिक्षकलाई। अन्तमा सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव न्यूनीकरणको सन्दर्भमा कसरी काम गर्नुपर्छ भन्ने लाग्छ, यहाँको सुझाव के छ? मैले अघि भने जस्तो सरसफाई विद्यार्थीको जिम्मा हो भनेर भनौँ, एउटा चाहिँ एकदम स्पष्टसँग भनौँ ठुलो स्वरमा। त्यसले के गर्छ भने विद्यार्थीलाई मेरो सफाई मैले गर्नुपर्ने रहेछ, शरीरको सफाई मैले, बस्ने ठाउँको सफाई मैले, दिशा गर्ने ठाउँ पिसाब गर्ने ठाउँको सफाई मैले, खेल्ने ठाउँ मैले, यो किसिमको कुरोकानी केटाकेटीलाई भन्नुपर्छ। सुरक्षाको निम्ति उसले चाहिँ साथीसँग गुहार्ने सुरक्षाको डिजाइन के, शिक्षकसँग गुहार्ने सुरक्षाको डिजाइन के, अभिभावकसँग गुहार्ने सुरक्षाको डिजाइन के, उसको निम्ति के हो भनेर भन्ने किसिमको कुरोकानी विद्यार्थीहरूलाई सिकाउनुपर्छ। मलाई लाग्छ यो दुईवटा काम गर्न सकियो भने यसले चाहिँ के गर्छ भन्दा साँच्चै नै हाम्रो विद्यार्थी भोलिको निम्ति राम्रो खालको बन्ला। नत्र भएदेखि चाहिँ अब कुनै स्कुलमा के खालको हुन्छ, अर्को स्कुलमा अर्को खालको हुन्छ, त्यस्तो स्थिति आइलाग्छ भन्ने मलाई लाग्छ। यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद सर। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यू। उहाँसँग आज हामीले नेपालको समग्र शिक्षा प्रणालीमा खानेपानी, सरसफाई र स्वच्छताको विषय, त्यसको अभ्यासका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्त्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रम साथीसँग सरसफाईका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाईका कुरामा यसअघि हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत बालबालिका छन् भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो 40%। हामीलाई धेरै श्रोताहरूले नेपालमा बालबालिकाको जनसङ्ख्या 40% भन्दा बढिरहेको भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना ललितपुर इमाडोल्की साबित्री गजुरेल र धादिङ गजुरीका उमेश छतकुलले पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौ। प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब भने आजको प्रश्न राख्छौ। नेपालको कति लाख जनसङ्ख्यासँग आधारभूत खाने पानीको उपलब्धता छैन? प्रश्न फेरि एक पटक। नेपालको कति लाख जनसङ्ख्यासँग आधारभूत खाने पानीको उपलब्धता छैन? तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 01558 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना sathisangasarsafai@gmail.com हाम्रो फेसबुक पेज साथीसँग सरसफाईका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 01558 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना sathisangasarsafai@gmail.com र फेसबुक पेज साथीसँग सरसफाईका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाईका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौँ। नमस्कार।